लालयेत पंचवर्षाणी दशवर्षाणी ताड़ेत प्राप्ते तु षोडशे वर्षे पुत्रम मित्र वदाचरेत। अर्थात छोरा पांच वर्ष को हुन्जेल उसलाई माया गर्नु स्याहार सम्हार गर्नु दस वर्षाणी ताड़ेत अर्थात दस वर्ष को भएपछि उसलाई अलिअलि गाली पनि गर्ने गर्नुस् अलिअलि हप्काउने पनि गर्ने गर्नुस् रे। प्राप्ते तु षोडशे वर्षे पुत्रम मित्र वदाचरेत। जब छोरा सोलह वर्ष को हुन्छ नि तबदेखि भने उसलाई मित्र जस्तै साथी जस्तै व्यवहार गर्नुस् रे। यो मनुस्मृतिको वचन हो। नमस्कार, कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ उही रजतपट अङ्कल यानि कि प्रकाश सुवेदी। रजतपटको यो श्रृङ्खला पचासौँ श्रृङ्खला हो एपी वन टेलिभिजनमा। जबदेखि हामीले एपी वनमा रजतपट सुरु गऱ्यौँ नि तब मुलुक पूर्ण लकडाउनमा थियो र लगभग यो एक वर्षको अवधिमा चलचित्र उद्योग पूर्णतया ठप्प रह्यो। तथापि रजतपट भने कहिल्यै ठप्प भएन, उल्टो सधैँ चर्चामा नै रहिरह्यो। यो अवधिमा हामीले ताली पनि बेस्कन खायौँ र गाली पनि खानासम्म खाकै हो। मुद्दा मामला समेत झेल्नु पर्यो हामीले, बहिष्कार र निलम्बनमा पर्यौँ हामी। तथापि हामी कहिल्यै निराश भएनौँ, उत्साहित भएर लागि परि नै रह्यौँ। यो सब तपाईँहरूको माया सद्भाव र मार्गदर्शनले नै गर्दा भएको हो। यसर्थ सबैभन्दा बढी धन्यवादका पात्र यहाँहरू हुनुहुन्छ। कमी कमजोरी केलाउनु भनेको सचेतना फैलाउनु हो। चलचित्र क्षेत्र हाम्रो पनि क्षेत्र हो। यो क्षेत्रलाई अहित हुने कार्य कसैबाट हुनुहुन्न। यो क्षेत्र बाँच्यो भने रह्यो भने मात्र हामी पनि बाँच्छौँ, हामी पनि रहन्छौँ भन्ने हेक्का सबैले राख्न जरुरी छ, राख्नुपर्छ। यो क्षेत्रमा भएका र हुने गरेका विकृति र विसङ्गतिहरूलाई बढार्दै स्वच्छ चलचित्र क्षेत्रको निर्माण गर्नु नै हामी सबै कर्मीहरूको दायित्व हुन जान्छ। यसर्थ हामी सदैव भन्ने गरेका छौँ कि यदा यदामै विकृति लभन्ते तदा तदामा प्रतिबोधयन्ति। जहाँ जहाँ कमी कमजोरीहरू देख्छौँ त्यहाँ त्यहाँ हामी प्रतिबोध गराइरहनेछौँ, सचेत गराइरहनेछौँ। रह्यो कुरा हाम्रो कार्यक्रमको, यसमा भएका कमी कमजोरीहरू औल्याउने जिम्मा भने यहाँहरूको। हामी यहाँहरूकै सल्लाह सुझाव अनुसार कार्यक्रमलाई परिमार्जित र परिष्कृत गर्दै लैजानेछौँ। जे होस्, निषेधाज्ञा खुकुलो भए सँगसँगै म्युजिक भिडियोहरू बन्ने बनाउने क्रम बढिरहेको छ। टेलिसिरियलहरू सुचारु भएका छन्। चलचित्रको सुटिङहरू पनि सुरु गर्ने तयारी भइरहेको हामीले जानकारी पाएका छौँ। तर जबसम्म सिनेमा हल सुचारु हुँदैन वा गरिँदैन तबसम्म भने जति नै सुटिङ गरे पनि जति नै फिल्म कम्प्लिट गरेर राखे पनि थन्क्याउनु बाहेक विकल्प छैन। यसर्थ अब विकल्प पनि सोच्ने हो कि उता छिमेकी देशले विकल्प सोचेर त्यसको उपयोग पनि गरिसकेको छ र रिजल्ट पनि राम्रै आइरहेको छ, हामी पनि त्यतातिर लाग्ने हो कि? हेर्नुहोस्, जबसम्म खोप सबैमा पुग्दैन तबसम्म अपवादका केही क्षेत्रलाई छाडेर कुनै पनि क्षेत्र पूर्ण चलायमान हुनै सक्दैन। त्यसर्थ विकल्पको विकल्प छैन अब, र अहिलेको विकल्प भनेकै ओटिटी प्लेटफर्म नै हो। सबैमा खोप पुगिसकेपछि सिनेमा हल त सधैँ नै छ, होइन त? अब लागौँ विषयवस्तुतिर। सुरुमा कुरा पल्पसा डङ्गोल अर्थात् चम्सुरीको। मैले यो चप्पल हिँड देखा हो क्या? म कोही केटीसँग नि लस्के होइन। यस्तै यस्तै अभिनय गरेर दुनियाँलाई हँसाउने पल्पसा डङ्गोल चम्सुरी यतिखेर टिचिङ हस्पिटलको बेडमा छटपटाउँदै रोइरहेकी छन्। पल्पसाको यतिखेर दुवै मृगौलाले काम गर्न छाडेको छ, तथापि उनी बाँच्न चाहन्छन् र उनलाई बचाउनलाई मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ। र मृगौला प्रत्यारोपण गर्न त्यति सहज भने छैन, पैसा भएर पनि सहजै मृगौला प्रत्यारोपण गर्न सकिने पनि होइन। मृगौला प्रत्यारोपण ऐनले व्याख्या गरे अनुसार आफ्नै हाड नाता भित्रको आफन्तले मृगौला दिनुपर्ने हुन्छ पल्पसालाई, त्यो पनि स्वस्थ आफन्तको। त्यसो त यतिखेर पल्पसालाई आफ्नो मृगौला दिएर बचाउँछु भन्नेहरू पनि धेरै भेटिएका छन्, तर ती सबैलाई कानूनले भने छेकेको छ।
रजप्प टीम मंगलबार टिचिङ हस्पिटल पुग्दा यस्तो अवस्थामा भेटिन पल्पसा। उनलाई हेर्न आउनेहरूको दिनौ जस्तो घुइँचो लाग्ने गरेको छ। देश विदेशका उनका प्रशंसक शुभचिन्तकहरूले समेत उनको स्वास्थ्य लाभको कामना गरिरहेका छन्। परेको खण्डमा जस्तो पनि सहयोग गर्नेछौ भन्दै सन्देशहरू पठाइरहेका छन्। म यहाँ भित्र छु, बाहिर के भइरहेछ मलाई केही थाहा छैन। मिडियामा के भइरहेछ, फेसबुकमा के भइरहेछ मलाई के पनि थाहा छैन। मैले एउटा मात्रै भनेको थिएँ, म बाँच्न चाहन्छु, मलाई किड्नी चाहियो भनेको थिएँ। मैले थाहा नभएर भएँ, त्यो आफन्तको भन्दा नहुने रहेछ। अहिले त्यो पनि मिल्ने भयो, अपरेसन पनि हुने भयो। सबैको माया पाएर म एकदम खुसी छु। अब म बाँच्छु होला, अब म फेरि बाँचेर फेरि सिरियल खेलेर तपाईँहरूलाई आउँछु। त्यसो त मृगौला प्रत्यारोपणसँग सम्बन्धित उपचार महँगो उपचारमा पर्छ। खर्च बर्च के कसो छ भनेर हामीले पल्पसालाई सोधेका थियौँ। अहिले मलाई पैसाको कुनै पनि जरुरी छैन। हाम्रो सङ्घ संस्थाले जति जसले जे माया गर्नुभएको छ, जसरी गरिरहेको छ, उहाँले जे गर्नुभएको छ मलाई के पनि थाहा छैन। कसरी गरिरहनुभएको छ उहाँहरूको समन्वयमा, मलाई चाहिँ आर्थिक पर्सनली पैसा मैले मागेको पनि छैन, माग्दिनँ पनि। पल्पसाले बारम्बार आफूलाई अहिले पैसा भन्दा पनि किड्नी आवश्यक रहेको भनेर बताइरहँदा केही समूह भने पल्पसाको उपचारका लागि भन्दै सहयोग उठाउने अभियानमा लागि परेको हाम्रो जानकारीमा आएको छ। केहीले त उनलाई हस्पिटलमै पुगेर पैसा समेत दिएका थिए, तर पल्पसा फेरि पनि भन्छन्, ओ मैले यो कुरा भन्दै मलाई दिन आएको, म यहाँ यसरी नै सुतिरहेको थिएँ, सिधा आएर दिनुभयो। म अलमल्ल परे, मैले मागेको पैसा होइन त्यो पैसा, त्यो पैसा म फिर्ता दिन पनि चाहन्छु। पल्पसाको यतिखेर डायलिसिस भइरहेको छ। उनलाई यतिखेर टिचिङ हस्पिटलका नेफ्रोलोजी टिमका डक्टरहरूले नै उपचार गरिरहेका छन्। यसै टिमका एकजना डक्टर सौरभ वालसँग हामीले पल्पसाको अवस्था र उपचारका बारेमा केही जिज्ञासा राखेका थियौँ। हामी चाहिँ उहाँलाई हेर्ने डाक्टर साहबहरू हो, नेफ्रोलोजी टिमको। उहाँको अवस्था चाहिँ अहिले किडनी खराबीको स्टेज 5 भन्छ हामीले। त्यसपछिको उपायहरू चाहिँ दुईवटा रहन्छन्, एउटा चाहिँ डायलिसिस गर्नुपर्ने, अर्को चाहिँ ट्रान्सप्लान्ट। अब ट्रान्सप्लान्ट नहुँदासम्म चाहिँ डायलिसिस नै उपाय, एउटा सपोर्टिभ ट्रिटमेन्ट भयो। सँगसँगै औषधिहरू गरिराख्नुपर्ने हुन्छ, औषधि छोड्न मिलेन। अनि त्यसपछि ट्रान्सप्लान्टको लागि चाहिँ अब हाम्रो सरकारको नियमअनुसार आफ्नो परिवारको मान्छेले मात्रै दिनुपाउने हुन्छ नेपालमा चाहिँ। अनि ब्लड ग्रुप मिल्ने भयो भने सजिलो। पल्पसालाई यतिखेर उनका भाइ बुहारी र छोरीहरूले हेरविचार गरिरहेका छन्। पल्पसाका भाइ अजय डङ्गोलका अनुसार दिदीलाई किड्नी दिनका लागि अरू धेरै मान्छेहरू सम्पर्कमा आएको, तर कानुनी अडचनका कारण नमिल्ने भएकाले आफ्नै परिवारभित्रबाट खोजी भइरहेको उनले जानकारी गराए। किडनी डोनर हो, दिदीलाई मन्त्राउनु चाहने फ्यानहरू धेरै आउनुभएको छ, तर हाम्रो नेपाल कानुन अनुसार अब कसले दिन्छु भने लिन नपाइने हो, दिनु हुँदैन भन्ने होइन, दिनु पनि हुँदैन, दिनु नहुनु हुन्छ। त्यही कारण चाहिँ अब हाम्रो आफ्नै सरको ब्लड रिलेसनवाला एरेन्ज भएको छ, अहिले अहिलेलाई तत्काल भएको छ, तर अब क्रस म्याच गर्नुपर्छ, त्यो मिल्छ मिलेन थाहा भएन। पल्पसाको भाइले यो सब जानकारी गराइरहँदा पल्पसालाई किड्नी दिन तयार भएको भन्दै केही मानिसहरू हस्पिटलमै पुगेको हामीले प्रत्यक्ष भेटायौँ। यसैबीचमा थिइन् एक महिला मन महर्जन। उनी भन्दै थिइन्, सबै मिलेको खण्डमा म पल्पसा दिदीलाई किड्नी दिन तयार छु। मेरो मिल्छ भने म अवश्य दिन्छु, मिल्नु पर्यो होइन, दिन्छु मात्रै भनेर नि नहुँदो रहेछ, मिल्नु पर्यो, मिल्यो भने म दिने हो। जे होस्, पल्पसा बिरामी भएको खबर थाहा पाएपछि उनलाई भेट्न जानेहरूमा उनका शुभचिन्तकदेखि उनीसँगै काम गरेका कलाकारहरू पनि रहेका छन्। सोही दिन हास्य कलाकार सीताराम कटेल र कुञ्जना घिमिरे पनि पल्पसालाई हेर्न टिचिङ हस्पिटल पुगेका थिए। सीताराम र कुञ्जनाले लामो समयसम्म पल्पसासँग हास्य टेलिसिरियल मेरी भाषामा सँगै काम गरेका थिए। हामीसँगको कुराकानीमा सीताराम कटेलले पल्पसाको शीघ्र स्वास्थ्य लाभको कामना गरे। दिदीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। एउटा सिनियर दिदी, सबैको प्रिय कलाकार, आज चाहिँ यो अवस्थामा हुनुहुन्छ र अब चाँडोभन्दा चाँडो चाहिँ उहाँको मृगौला ट्रान्सप्लान्टको विषयलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। र उहाँको परिवारमा पनि सायद यो विषयमा कुराकानी भइसकेको छ र हामी सबैले चाहिँ एउटा आशीर्वाद, सबैको आशीर्वादले उहाँ चाँडोभन्दा चाँडो चाहिँ ठिक भएर आफ्नो पेसामा, आफ्नो कलाकारितामा छिटोभन्दा छिटो फर्कनुहुनेछ भन्ने कुरामा विश्वस्त छु। यसैबीच कलाकार सङ्घको जम्बू टोली पनि पल्पसाको अवस्था बुझ्न भनी टिचिङ हस्पिटल पुगेको थियो। अध्यक्ष रविन्द्र खड्काको नेतृत्वमा प्राय सम्पूर्ण कार्य समितिका सदस्यहरू मङ्गलबार टिचिङ हस्पिटलमा भेटिए। उनीहरूले पल्पसाको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुका साथै संस्थागत रूपमा उनलाई चाहिने सम्पूर्ण सहयोग गर्न आफूहरू तयार रहेको समेत बताए। कस्तो दुःखपूर्ण विडम्बना कि हामी नेताहरू चाहिँ अलिकति बिरामी, सानो बिरामी हुँदा विदेश जान सक्छन्, हामी चाहिँ यत्रो ठुलो दुःख पर्दा पनि, बिरामी हुँदा पनि नेपालमा यदि औषध उपचार गर्न सकेन भने विदेशमा लगिदिनुहोस् न भनेर अनुरोध गर्दा, हात खुट्टा जोड्दा हामीले सक्दैनौँ क्या। त्यसकारण म नेपाल सरकारलाई भन्छु, बारम्बार
यो राष्ट्रमा चलचित्र क्षेत्र कलाकार क्षेत्र जुन जति पनि योगदान भएको छ जसले जीवनै यापन गरिरहेछ कलाको क्षेत्रको मा जति योगदान गर्नुभएको छ उहाँहरूको चाहिँ नेपाल सरकारले चाहिँ सहयोग गरोस् र उहाँको चाहिँ निःशुल्क औषधि उपचार गरोस् भन्न चाहन्छु। कलाकारलाई राष्ट्रको गौरव गहना भन्ने गरिन्छ। गहना भन्ने बित्तिकै यहाँलाई थाहा भएकै कुरा हो एक प्रकारको सम्पत्ति हो। यसर्थ कलाकार राष्ट्रका सम्पत्ति हुन्। आफ्नो सम्पत्तिको सुरक्षा गर्नु राष्ट्रको पनि दायित्व हो। एउटा नेता बिरामी पर्दा उसको औषधि उपचारमा लाग्ने सम्पूर्ण खर्च बिहोर्ने गरेको सरकारले बिहोर्ने गरेको कुरा त हामी सबैले थाहा पाउँदै आएकै कुरा हो। तर जब एउटा राष्ट्रको गहना बिरामी परेर हस्पिटलको बेडमा छटपटिरहेको हुन्छ नि त्यतिखेर चाहिँ राष्ट्रको दायित्व बन्दैन। गहना मात्रै भनेर हुन्छ त्यसको संरक्षण गर्नु पर्दैन। एउटा कलाकार बिरामी पर्यो कि चन्दा उठाएर उपचार गर्ने परम्पराको अब अन्त गरिनुपर्छ। नयाँ सरकार आएको छ चलचित्र क्षेत्र र कलाकर्मीहरूलाई अति नजिकबाट चिन्ने र बुझ्ने नेताहरूको गठबन्धनको सरकार बनेको छ यतिखेर। यसर्थ बेलैमा चम्सुरीको उपचारमा सरकारले ध्यान पुर्याओस्। हामी पनि यही निवेदन गर्दछौँ सरकारलाई। रजतपटको अर्को एपिसोड प्रसारण हुँदा पल्पसाको उपचारको सम्पूर्ण खर्चको जिम्मा सरकारले लियो भन्ने समाचार सम्प्रेषण गर्न पाइयोस्, यही कामना छ हाम्रो। अब अर्को प्रसङ्ग र सन्दर्भ हो एउटा गीतको, जुन गीत धेरै पहिलादेखि नै तपाईँ हामीले सुन्दै आइरहेकै गीत हो। त्यही गीतको अहिले नयाँ भर्सन आएको छ, जुन गीतलाई बले अर्थात् सागर लम्सालले बजारमा ल्याएका हुन्। बाँकी सचित खड्काको यो रिपोर्टमा। करिब 20 वर्ष अगाडि छुवाछुत प्रथा विरुद्धको गीत गाएर एकाएक चर्चामा आएका गायक हुन् एस कुमार। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरो छातीमा सजाउँछु, मैले छोएको पानी चल्दैन जस्ता गीतहरू मार्फत समाजमा विद्यमान छुवाछुत प्रथाको विरोध गर्दै आफ्नो साङ्गीतिक यात्रा प्रारम्भ गरेका थिए यसले। जातीय प्रथासँग सम्बन्धित गीतसँगै उनले प्राय सेन्टिमेन्टल गीतहरू बढी गाए। यसका प्राय प्राय गीतहरू हिट र सुपरहिट बनेका छन्। यसले गीत गाउनुका साथै उक्त गीतको भिडियोमा आफैले अभिनय समेत गर्दथे। दर्जनौ गीतहरूमा मोडल भई काम गरेको अनुभवले यसलाई अन्तत चलचित्रको नायक समेत बनाइदियो। चलचित्र बाटोमुनिको फूलबाट यसले चलचित्र अभिनयको यात्रा समेत प्रारम्भ गरे। चलचित्र सफल भयो, यसको कामको पनि सबैले खुलेरै प्रशंसा गरे। त्यसपश्चात वीर आदि बाटो, बाटोमुनिको फुल दुई हुँदै आफैले निर्देशन गरेको चलचित्र छिरिङमा समेत काम गरेका यस पछिल्लो केही वर्ष यता न त साङ्गीतिक क्षेत्रमा सक्रिय देखिए न त अभिनयमा नै। आखिर के गर्दै थिए त यस? यी र यस्तै प्रश्न उनका शुभचिन्तकहरूले गरिरहँदा आफू साङ्गीतिक क्षेत्रमै सक्रिय रहेको उदाहरण पेश गरेका छन् यसले यतिखेर। हो, करिब 20 वर्ष अगाडिको आफ्नो चर्चित गीत तिम्रो मन बदलिएछको नयाँ वर्सन सहित प्रस्तुत भएका छन् यस कुमार। 20 वर्ष अगाडि सपना श्रीसँग गाएको गीतमा यतिखेर भने मिलन अमात्य नेवारले फिमेल भोकल दिएकी छन्। संवादहरू सहित स्टोरी लाइनअप बुन्दै तयार पारिएको गीतको भिडियो समेत रिलिज भइसकेको छ यतिखेर। गत श्रावण 1 गते रिलिज गरिएको भिडियोमा सागर लम्साल बले अनि ट्विनी गर्ल्स यानी कि प्रिज्मा खतिवडा र प्रिन्सी खतिवडाको मुख्य भूमिका रहेको छ। भिडियोको निर्देशन भने चर्चित म्युजिक भिडियो निर्देशक निकेश खड्काले गरेका हुन्। भिडियो रिलिजको छोटो समयमै 10,00,000 भ्युज प्राप्त गरेको भने भिडियोको इन्टायर टिमले सेलिब्रेसन समेत गरेको थियो। यो समाचार तयार पार्दासम्म भिडियोलाई युट्युबमा 19,00,000 भ्युज प्राप्त भएको छ भने करिब 5,500 कमेन्टमा अधिकांश सकारात्मक प्रतिक्रियाहरू प्राप्त भएका छन्। जे होस्, यसको यो गीतको भिडियो भक्तपुरको कमल विनायक स्थित नेपाल विद्युत प्राधिकरणको प्राविधिक केन्द्रमा गरिएको थियो। उक्त स्थानलाई निर्देशक निकेश खड्काले कलेज बनाएका थिए र भिडियो हेर्दा त्यही फिल पनि आउँछ। बिहान 8-9 बजेबाट प्रारम्भ भएको भिडियोको सुटिङ मध्यरातसम्म चलेको थियो। भिडियोको 60% भन्दा बढी सिन राति नै गर्नुपर्ने भएका कारण पनि मध्यरातसम्म छायाङ्कन गर्नु परेको थियो रे। पानी पर्नुपर्ने अवस्थाका कारण ट्याङ्करका ट्याङ्कर पानी समेत बर्साइएको थियो। त्रिकोणात्मक प्रेम कथा अनि आफूले चाहेको माया पाउनका निमित्त मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्नु परेको परिवेश भिडियोमा देखाउन खोजिएको छ। हामीले हेर्ने 2 घण्टा लामो चलचित्रलाई करिब 10 मिनटमा निर्देशकले देखाउन खोजेका छन्। सागर, प्रिज्मा र प्रिन्सीको पार्ट पछि पुनः यस कुमार र मिलन अमात्य नेवारलाई इन गराएर भिडियोमा अर्को आकर्षण थपेका छन् निर्देशक निकेश खड्काले। भेट्छौ रे
जे होस् बले इन्टरटेनमेन्ट मार्फत युट्युबमा रिलिज गरिएको यो गीत बले यानि कि सागर लम्सालकै चाहना अनुरूप रेकर्डिङ र भिडियो निर्माण भएको हो रे। यसको सम्पूर्ण खर्च बले इन्टरटेनमेन्टले गरेको स्रोत बताउँछ। विशेष यसको क्रेडिट चाहिँ हाम्रो सागर भाइलाई जान्छ। यो गाना सुनेरै हुर्केको मान्छेमा पर्छु म, लगभग हामी सबै भनौँ न। र त्यो बेला 20 वर्ष अगाडि गाएको गीत, 20 वर्ष अगाडिको गीत आजसम्म पनि ताजै छ, होइन? हामी सबैको मन मुटुमा गुन्जिएको गाना हो। अनि मैले पहिल्यै सोच्थेँ म कलाकार हुनुभन्दा अगाडि म यस्ता कुनै न कुनै दिन भेटेर चाहिँ दा मलाई यो गीतको रिमेक दिस्यौ नौ भनेर भन्छु भन्ने चाहिँ मेरो पहिले 10-12 वर्ष अगाडिदेखिको प्लान थियो। र त्यो सक्सेस हुँदा मलाई यो सुटिङ गर्नुभन्दा पनि त्यो सक्सेस भए म त्यसैमा खुसी छु कि। कलाकार भन्ने बित्तिकै एक प्रकारको सम्मानित पद हो जस्तो लाग्छ मलाई। त्यसैले होला कलाकार भनेर थाहा पाउने बित्तिकै त्यो कलाकारसँग नजिक हुन, सेल्फी खिच्न लालाइ धुने गरेको भिड हामीले प्रशस्तै अनुभव गरेकै कुरा हो, देखेकै कुरा हो। सिनेमा हलमा आफूले पर्दामा देखिरहेको कलाकारलाई बाहिर निस्किँदा अचानक सामुन्नेमै देख्दा, देख्न पाउँदा हर्ष विभोर हुँदै बोकी बोकी उचालेका थुप्रै घटनाका साक्षी हामी पनि बनेका छौँ। एउटा कलाकार बिरामी परेको थाहा पाउने बित्तिकै, चाहे ऊ नयाँ होस् या पुरानो, सहयोग गर्नेहरूको ताँती लाग्ने गरेको यसपटक हामी आफैले पनि नजिकबाट निहाल्ने मौका पायौँ। निशा घिमिरेकै कुरा गरौँ न, त्यति नाम चलेकी कलाकार होइन निशा, तथापि उनी हस्पिटलमा छिन् भन्ने बित्तिकै देश विदेशबाट निशाका बारेमा चासो राख्ने र सहयोग गर्नेहरूको लर्को लाग्यो। अस्ति भर्खरै मात्रै पनि एकजना समाजसेवी अनु उर्मिला शेरचन्दको सक्रियतामा युके बस्ने सुरना शेरचन्द गौचनले निशाका लागि भनेर सङ्कलन गरेको रकम ₹50,000 हाम्रै अफिसमा आएर हामीलाई बुझाउनु भएको छ। जुन रकम हामीले तत्कालै निशा घिमिरे संरक्षण कोषका सदस्य मोहन निरोलालाई हस्तान्तरण गऱ्यौँ पनि धेरै धेरै धन्यवाद छ अनु र सुरना शेरचन्दलाई। अहिले पल्पसा डङ्गोल अर्थात् चम्सुरीको स्वास्थ्य स्थितिलाई लिएर पनि चासो राख्ने र सहयोग गर्ने गर्न चाहनेहरूको भिड थामी नसक्नुको छ। भन्नुको मतलब यो सब कलाकार प्रतिको उच्च सम्मान हो, त्यसैले कलाकार र कलाकारितालाई खेलाँचेमा नलिउँ। एउटा कलाकार भएपछि उसका हरेक कुराहरू समाचार बन्ने गर्छन्। नायिकाहरू प्रेग्नेन्ट भएकोदेखि लिएर गाडी किन्नेसम्मको समाचारहरू बन्ने गरेका छन्। ऊ के खान्छ, के लाउँछ, कहाँ बस्छ, उसको दैनिकी कसरी बित्छ आदि इत्यादिका बारेमा दर्शकहरू जान्न चाहन्छन्। यसै कुरालाई मध्यनजर राख्दै हामीले आजदेखि एउटा स्तम्भ सुरु गरेका छौँ, प्रोफाइल चेक। यो प्रोफाइल चेकमा हामी कुनै एकजना नामचिन कलाकारलाई नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले सदाबहार नायक भुवन केसीलाई नजिकबाट निहाल्ने प्रयास गरेका छौँ। नमस्कार, म भुवन केसी, मेरो निकनेम भुवन केसी। मैले डेट अफ बर्थ अफिस सोध्नुपर्छ राजेश धमालजीलाई, म राजेश धमालजीभन्दा 3 वर्ष जेठो हो, अनि उहाँलाई सोध्नुपर्छ उहाँभन्दा उहाँ कति सालमा जन्मिनु भएको त्यसको ठ्याक्क प्लस गरेर 3 वर्ष जेठो हो। मेरो सिनामङ्गलमा, काठमाडौँ सिनामङ्गलमा, त्यो फेरि नारायणको नाल नाम चाहिँ पण्डितजीले नभन्नु भन्नुभएको छ, नारायणको नाम भन्न नमिल्ने भएर मैले भनिनँ तुला। मैले रत्न राज्य क्याम्पसबाट आइए पास गरेको हुँ भने त्रिचन्द्र कलेजबाट डिप्लोमा बिए पास गरेको, मेरो मामा घर बानेश्वर 5'9" वेट अहिले मेरो 75 होला, ब्ल्याक एन्ड व्हाइट, इट डिपेन्ड्स सिचुएसन अनुसार, कुनै बेला क्याजुअल, कुनै बेला फर्मल, कुनै बेला नेसनल। सिनेमा इन्डस्ट्रीमा जति काम, रात डे नाइट काम, नसुतिकन नखाइकन दिनरात काम गर्न मन लाग्ने, काम गर्न इच्छा हुने, इभन यतिसम्म कि सायद काम गर्दा गर्दै सुत्न बिर्सिने, खाना बिर्सिने चाहिँ मेरो नराम्रो बानी जस्तो मलाई लाग्छ। राम्रो बानी चाहिँ मेरा के लाग्छ भने म आफूलाई म एकदम प्राउडी या ठुलो मान्छे जस्तो लाग्दैन, जसले जहाँ बोलाए पनि म सरल रूपमा म जान्छु, सबैसँग मिक्सअप हुन्छु, सबैलाई म भाइ बहिनी बाबु नानी भनेर माया गर्छु, त्यो चाहिँ मेरो राम्रो बानी जस्तो लाग्छ। मेरो परिवारमा मेरो छोरा, मेरो आमा, मेरो ड्याड, मेरो भाइ बहिनी अनि म एउटा सिङ्गर पनि हो, त्यसले गर्दाखेरि मलाई सबभन्दा पहिला त आफ्नै देशको मौलिक गीत, लोक दोहोरी गीतहरू मलाई धेरै मनपर्छ।
र त्यसपछि आएर मलाई आधुनिक गीत, पप सङ्गीत, फिल्मी गीत, सेन्टिमेन्टल गीत, कुनै पनि टाइप, कुनै पनि राम्रा गीतहरूले मेरो मन छुन्छ। धेरै हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्न। अब नामै लिनुपर्दा स्वर सम्राट नारायण गोपालको म फ्यान हुँ भने अहिलेको नयाँ भाइ बहिनीहरू प्राय सबै मलाई मनपर्छ। त्यसरी पर्टिकुलर एकजना मात्रै छैन, आफ्नो ठाउँमा हरेक चलचित्रकर्मीले हरेक ठाउँमा राम्रो गरिरहनु भएको छ। त्यसमा एकजना पर्टिकुलर यही नै मात्रै भनेर भन्न सक्दिनँ म, धेरै हुनुहुन्छ। मेरो हबी फिल्म बनाउने, राम्रो राम्रो फिल्म बनाउने, राम्रो राम्रो फिल्म खेल्ने, मेरो पार्ट टाइम हबी गीत गाउने, म्युजिक सुन्ने, म्युजिक हेर्ने र सकेसम्म मलाई घुम्नु एकदम मनपर्छ। खास गरिकन मेरो आफ्नै देश नेपाल, नेपालभरि घुम्ने र मिल्यो भने सम्भवत वर्ल्ड टुर गर्ने। हुन त सम्भवत मैले नेपालभरि घुमि पनि सकेको छु र वर्ल्ड टुर पनि अलमोस्ट गरिसकेको छु एक दुईवटा कन्ट्री बाहेक। मेरो एकदमै खराब लत, जुन म सिगरेट खान्छु, जुन चाहिँ म मेरो भेरी ब्याड हेबिट हो, यसलाई मैले छोड्नलाई धेरै कोसिस गरिरहेको छु, सकिरहेको छैन, कम गरिरहेको छु। र प्लिज डोन्ट स्मोक, तपाईँहरू पनि नखानु होला, किनभने लत लागिसकेपछि छोड्नु गाह्रो रहेछ। मेरो खराब लत यो हो, म छोड्ने कोसिस गरिरहेको छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, रमाइलो गर्नुहोस् जिन्दगीमा, एकअर्कालाई सहयोग गर्नुहोस्, परेको बेलामा खुसी हुनुहोस् भन्न चाहन्छु। एकजना अभिनेता छन् रमित ढुङ्गाना। रमित नेपाल कम अमेरिका बढी बस्ने गर्छन्, आउने जाने क्रम उनको चलिरहन्छ। तर यसपटकको नेपाल बसाइ भने उनको लामो मात्रै भएन, स्मरणीय समेत बन्न पुगेको छ। रमित यतिखेर कलाकार कम समाजसेवी बढी देखिएका छन्। बाँकी सुजन श्रेष्ठको यो रिपोर्टमा। केही वर्ष यतादेखि अमेरिकामा बस्दै आएका अभिनेता रमित ढुङ्गाना यतिखेर नेपालमा छन्। अमेरिकाको सुख चैन आरामलाई छाडेर अभिनेता रमित ढुङ्गाना कोरोनाको यो समयमा ठाउँ ठाउँमा पुगेर काम गरिरहेको पनि धेरै समय भइसक्यो। रमित कोरोनाको दोस्रो लहर प्रारम्भ भएसँगैको निषेधाज्ञापछि राहतका विभिन्न कार्यक्रमसँगै देशका विभिन्न ठाउँहरूमा पुगे। विभिन्न बस्ती समुदायसँगै कलाकार प्राविधिकका निमित्त पनि रमितले राहत बाँडे। रमितले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको गर्दै राहतहरू बाँडेका हुन्। केही हप्ता अगाडि मात्रै पनि रमित राहतको राम्रो प्याकेज लिएर सिन्धुपाल्चोक बाढी पहिरो पीडित समक्ष पुगेका थिए। यो पटक अन्य ठाउँहरूमा भन्दा धेरै मात्रा र धेरै थरीका सामग्रीहरू सहित रमित र उनको टिमले राहत सामग्री जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका प्रमुख समक्ष हस्तान्तरण गरेको थियो। बाल्नका लागि ग्यास, ग्यास स्टोभ, रेगुलेटर, पाइप, थाल, डिक्ची, कराई, बाल्टिन, त्रिपाल, साबुन, ब्रस, चामल, औषधि लगायतका दुई ट्रक सामान रमितले सिन्धुपाल्चोक पुर्याएका थिए। रमितले आफै चामलको बोरा बोक्नुका साथै ग्यास समेत बोकेरै ओसारेका थिए। निकै कठिन यात्राका बावजुद दुःख कष्ट सहेरै रमित र उनको टिम सिन्धुपाल्चोकको चौतारा पुगेको थियो। अब जाँदा जाँदै एउटा कुरा, त्यसो त अघि नै हामीले भनिसकेका छौँ कि कलाकारका यावत कुरा समाचार भन्ने गर्छन्। यो ट्रेन यहाँ मात्रै होइन, बलिउड, हलिउड जताततै छ। केही दिन अघि अभिनेता पुष्प खड्काले 70 लाख पर्ने एउटा गाडी किने, जसको समाचार बन्नु स्वाभाविक नै थियो। फेरि पुष्प मात्र गाडी किन्ने एकमात्र अभिनेता पनि होइनन्, धेरैले गाडी किनेका छन् र धेरैका समाचार पनि बनेका छन्। तर पुष्पले गाडी किन्दा चाहिँ केहीको टाउको दुखेछ, यस्तो पनि न्युज हुन्छ भन्ने कुरा आयो। हेर्नुहोस्, अघि नै पनि मैले भनिसकेँ, धेरै स्टारहरूले गाडी किन्दा न्युज बनेका छन्। प्रगति गर्नु आफैमा राम्रो कुरा हो, खुसीको कुरा हो। कति दुःखको मात्रै समाचार सम्प्रेषण गर्नु, दुःखको समाचार बनाउँदा चाहिँ जायज हुने, अनि उन्नति प्रगतिको समाचार बन्दा या बनाउँदा चाहिँ नाजायज लाग्ने, यस्तो पनि हुन्छ, यस्तो हुनुहुन्न। जे होस्, योभन्दा अगाडि गाडी किन्ने सबै कलाकारलाई त हामीले बधाई दिनसकेका छौँ, पछिल्लो पटक गाडी किन्ने पुष्पलाई पनि धेरै धेरै बधाई छ। अझै धेरै उन्नति प्रगति गर्दै जानु, सर्वप्रिय कलाकार बन्न सक्नु। हवस् त, आज यति नै। अर्को साता थप नयाँ सामग्रीहरूका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी वन भने हेर्दै रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय होस् यहाँहरू।
It's an AP1 presentation.